नमस्कार, धर्म टेलिभिजन को संयुक्त समाचार में स्वागत छ। म मदन बराइली। सुरु में आज को प्रमुख समाचार। निकुंज को सीमा हेरफेर का लागि संसदीय समिति गठन गर्न एमाले नेता बर्दौला को माग। अचानक संसद बैठक स्थगित हुने गरेको प्रति रासोपाकी सांसद सुमना श्रेष्ठ को आपत्ति। प्रधान न्यायाधीश सिफारिश गर्न बसेको संवैधानिक परिषदको बैठक निष्कर्षविहीन, फेरि अर्को बैठक बसेर नियुक्ति बारे निर्णय हुने। समाजवादी व्यवस्थाले मात्रै समाजमा देखिएका अनैतिकताहरू समाप्त हुने, एकीकृत समाजवादीका नेता जगन्नाथ खनालको भनाई। अबको शिक्षा समाजवादी शिक्षा प्रणालीमा रूपान्तरण गर्नुपर्ने, खनालको जिकिर। संविधान जारी भएको 7 वर्ष बितिसक्दा पनि संघीय निजामती ऐन जारी हुन नसक्दा मुलुकको सार्वजनिक प्रशासन अन्यलमा, ऐन तत्काल जारी गराउन कर्मचारीहरूको दबाबमूलक कार्यक्रम सार्वजनिक। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा जाउला खेलिए गयो पुलिसको पोस्टमा आधा दर्जन गोल, मच्छिन्द्र पनि एपिएफसँग पराजय। समाचार अब विस्तारमा। नेकपा एमालेका नेता महेश बर्दौलाले निकुञ्जको सीमा हेरफेरका लागि संसदीय समिति गठन गर्न माग गरेका छन्। बुधबार बसेको प्रतिनिधि सभाको विशेष समयमा बोल्दै बर्दौलाले मध्यवर्ती क्षेत्रमा आवश्यकता नभएको भन्दै निकुञ्जको सीमा हेरफेर गर्न संसदीय समिति गठन गर्न माग गरेका हुन्। उनले मध्यवर्ती क्षेत्रलाई राष्ट्रिय वन क्षेत्रको रूपमा अघि बढाउन पर्ने उल्लेख गरेका छन्। मध्यवर्ती क्षेत्र आसपास नयाँ उद्योग सञ्चालन गर्न कठिनाई भएको भन्दै उनले मध्यवर्ती क्षेत्रको समस्या दिगो रूपमा समाधान गर्न आग्रह गरेका छन्। व्यवस्थापन समिति भन्ने निर्माण भएको थियो, त्यो व्यवस्थापन समिति मार्फत परेको मर्कारका बारेमा समस्याका बारेमा उहाँहरूको विषय थियो। यो मध्यवर्ती क्षेत्रका कारणले गर्दा त्यहाँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले, जनताहरूले आफ्नो घरको आँगन भत्किँदाखेरि, आफ्नो घरको पिँढी भत्किँदाखेरि खोलामा गएर चारपाती बालुवा ल्याएर पुनर्निर्माण गर्नका लागि पनि मध्यवर्ती क्षेत्रको अनुमति, यदि अनुमति प्राप्त नहुँदाखेरिसम्म त्यो घरको आँगन टाल्नका लागि पनि समस्या। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुमना श्रेष्ठले संसद बैठक बस्दा ठूलो खर्च हुने गरेको बताउँदै अचानक संसद बैठक स्थगित हुने गरेको प्रति आपत्ति जनाएकी छन्। संसद र सरकारबीच समन्वयको खाँचो देखिएको उनको भनाइ छ। पत्र पत्रिकामा आएको थियो, सरकारले कर्मचारीलाई तल खुवाउन ऋण लिनुपर्ने अवस्थामा के यो 10 लाख रकम हामीले बचाउन सक्दैनथ्यौँ? के करदाताको पैसा त्यति सस्तो छ? आफ्नो खल्तीबाट पैसा नजाने भएपछि मलाई बाल भन्न पाइन्छ र? मलाई निकै अचम्म लागेको छ, यसरी अन्तिम घडीमा सरकारको मनोमानीमा सदनको समय र देशको ढुकुटी रित्याइ नै रहेछ। यो त चलन चल्ती र रीति नै बसिसकेको रहेछ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर सिंहले ठुला भ्रष्टाचारका विषयमा अख्तियारले अध्ययन गर्न र मुद्दा दायर गर्नका लागि ढिलाइ भइरहेको बताएका छन्। उनले ठुला मुद्दामा तल्लो तहका कर्मचारी मात्रै मुछिने गरेको र मुख्य व्यक्तिलाई बयान समेत लिन नसकेको जिकिर गरे। यो अख्तियारको 32 वार्षिक प्रतिवेदन दिएको थियो। यसो हेर्दै गए बिहानपल्ट अख्तियारमा न्युजमा आयो कि प्रिन्टिङ प्रेसको जुन मुद्दा छ, मुद्दा चलायो अख्तियारले, धरौटी माग गरे, विभिन्न कुराहरू त्यहाँ देखे। बिचरा तल्लो तहका कर्मचारीहरू बाहेक कोही पनि त्यो मुद्दामा बयानसम्म लिएको मैले पाएन सभामुख महोदय।
नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेले बुढी गण्डकी आयोजना निर्माणका कार्यलाई तत्काल अघि बढाउनका लागि सरकारको ध्यान आकर्षण गराएका छन्। प्रधान न्यायाधीश सिफारिस गर्न बसेको संवैधानिक परिषदको बैठक निष्कर्षविहीन भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको बैठक बिना निष्कर्ष टुङ्गिएको हो। बैठकपछि राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमलसिन्हाले प्रधान न्यायाधीश नियुक्तिबारे छलफल भएको तर कुनै निर्णय नभएको जानकारी दिएका छन्। उनले अर्को बैठकबाट प्रधान न्यायाधीश नियुक्तिबारे निर्णय हुने जानकारी दिएका छन्। आज एउटै मात्र एजेन्डा थियो प्रधान न्यायाधीश नियुक्ति सम्बन्धमा, त्यो विषयमा छलफल भयो, अर्को बैठकमा निर्णय गर्ने गरिकन अहिले कुनै निर्णय चाहिँ भयो, छलफल भयो। त्यस्तै उपप्रधान रक्षा एवं कानुन मन्त्री पूर्णबहादुर खड्काले प्रधान न्यायाधीश सिफारिस गर्ने एजेन्डामाथि छलफल भएको र बैठक स्थगित भएको बताएका छन्। बैठक बस्यो, प्रधान न्यायाधीश नियुक्तिसँग सम्बन्धित विषय एजेन्डा थियो, त्यो एजेन्डामा छलफल भयो, बैठक चाहिँ स्थगित भयो। यो प्रधान न्यायाधीश सिफारिस गर्ने कुरा के मैले अहिले छलफल भयो, प्रधान न्यायाधीश नियुक्ति सम्बन्धी कुरा छलफल भयो बैठकमा, छलफल भएपछि अहिले बैठक चाहिँ स्थगित भयो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष तिमल सिन्हा, उपसभामुख इन्दिरा राणा, उपप्रधानमन्त्री खड्का र प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली सहभागी थिए। केही दिनअघि एमाले अध्यक्ष ओली निवास बालकोटमा शीर्ष तहबीच संवैधानिक परिषदको बैठक राखेर प्रधान न्यायाधीश नियुक्तिको सिफारिस गर्ने सहमति भएको थियो। संयुक्त समाचारमा पालो रहेको छ छोटो विश्रामको, धर्म टेलिभिजन हेर्दै गर्नुहोला। थाइल्यान्ड धार्मिक तथा पर्यटकीय स्थल भ्रमण एवं प्रवचन कार्यक्रम बुद्धिस्ट टिचिङ एन्ड मेडिटेसन सेन्टरद्वारा आयोजना हुन गइरहेको यही वैशाख 29 जेठ 6 गते 2080 May 12, 2023 9 दिने थाइल्यान्डको बौद्ध धार्मिक तथा प्राकृतिक सौन्दर्यले भरिपूर्ण पर्यटकीय स्थलको भ्रमण एवं प्रवचन कार्यक्रममा सम्पूर्ण धर्मप्रेमी महानुभाव, उपासक उपासिका, भ्रमण गर्न इच्छुक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ। बुद्ध धर्मको गहन दर्शन, ध्यान तथा विविध प्राचीन बौद्ध विहार, स्तूपा तथा बुद्ध मूर्तिका बारे ऐतिहासिक विश्लेषणात्मक प्रवचन श्रवण गर्न तथा बुझ्न चाहनुहुने महानुभावहरूले यस कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। धार्मिक तथा पर्यटकीय स्थल वाट फ्रा क्याउ ग्रान्ड प्यालेस, वाट फो, वाट साकेट, वाट रत्नातरण, वाट धम्मकाया, वार्ड चिन्त्राराम, पटाया, फुकेट, ब्याङ्कक मार्केट प्लेस। विश्व प्रसिद्ध संसारकै अद्भुत स्थानहरूमध्ये पर्ने नम्बर 1 वार्ड फ्राक्याउ ग्रान्ड प्यालेस, यसमा संसारमै सबैभन्दा ठुलो इमरल्ड अर्थात् पन्नाको बुद्ध दर्शन गर्न सकिन्छ भने विशाल सुवर्ण स्तूपा र सयौँ बुद्ध मूर्तिका साथै सङ्ग्रहालय पनि दर्शन गर्न सकिन्छ। नम्बर 2 वाट फो, यस महाविहारमा 46 मिटर लम्बाइको सुतिरहनु भएको बुद्ध मूर्ति दर्शन गर्न सकिन्छ। नम्बर 3 वाट साकेट, 80 मिटर अग्लो मानव निर्मित सुवर्ण पर्वतमा अवस्थित सुवर्ण स्तूपा तथा बुद्ध मूर्ति र भगवान बुद्धको अस्तु धातुको दर्शनका साथै सहरको मनोरम दृश्य हेर्न सकिन्छ। नम्बर 4 वाट रत्नातरण, यो विहार लोहा प्रसाद अर्थात् ढुङ्गाबाट बनेको विहार हो भने छतहरूमा धातुहरू मात्र प्रयोग गरिएको छ। आर्थिक तथा धार्मिक सफलताका लागि धेरै पर्यटकहरू यस विहारमा प्रार्थना हेतु दर्शन गर्न आउने गर्दछ। नम्बर 5 वाट धम्मकाय,
करीब 14 लाख मानिसहरू बसेर ध्यान साधना गर्न सकिने संसारकै सबैभन्दा ठुलो ध्यान केन्द्रको रूपमा परिचित रहेको छ र यस केन्द्रमा संसारभरिबाट लाखौँ उपासक उपासिका र पर्यटकहरू आउने गर्दछ। नम्बर 6 वाट चिन्ताराम। उज्यालो चौतर्फी प्रकाशभित्र आउने गरी बनाइएको बिहार। नम्बर 7 पटाया समुद्री किनार। यो प्राकृतिक रमणीय थकान मेटाउने विशाल र लोकप्रिय संग्रहालय हो भने पानीमा खेल्ने, ढुङ्गा चढ्ने, घुम्ने स्थानको रूपमा चिरपरिचित समुद्री तट हो। नम्बर 8 फुकेट समुद्री किनार। प्राकृतिक रमणीय थकान मेटाउने र गर्मीमा पानी खेल्ने, घुम्ने, ढुङ्गा चढ्ने स्थानको रूपमा चिरपरिचित समुद्री तट हो। नम्बर 9 ब्याङ्कक मार्केट प्लेस। सुविधाहरू भ्रमण, प्रवचन र पूजापाठहरू धर्म टिभी सोसियल मिडियामा प्रसारण, डकुमेन्ट्री भिडियो धर्म टिभीमा प्रसारण तथा वितरण, फोटो वितरण, भ्रमणको लागि फ्लाइट तथा लग्जरी बस, बस्नलाई होटलको व्यवस्था, पूजापाठको पुस्तिका वितरण, फ्री इन्टरनेट तथा कल सेवा, सुगर प्रेसर अक्सिजन जाँच्ने र रुघाखोकी ज्वरोहरूको औषधि उपचार सेवा। यस धार्मिक तीर्थयात्रामा पाल्नुहुने इच्छुक महानुभावहरूले यथाशीघ्र आफ्नो नाम दर्ता गर्न सक्नुहुनेछ। तीर्थाटन समयभन्दा 10 दिन अगाडि नै आफ्नो नाम दर्ता गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। विश्रामपछि संयुक्त समाचारमा स्वागत छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले समाजवादी व्यवस्थाले मात्रै समाजमा देखिएका अनैतिकताहरू समाप्त हुने बताएका छन्। बुधबार काठमाडौँमा नेकपा एकीकृत समाजवादी निकट अनराष्ट्रिय ब्युले आयोजना गरेको कार्यक्रममा खनालले मुलुकमा समाजवादी व्यवस्था स्थापना गरेर मात्रै समाजको दमन, शोषण, भ्रष्टाचार समाप्त हुने बताएका हुन्। उनले आफ्ना पार्टीका संगठनहरूको चरित्र समाजवादी चरित्र भएको जिकिर गरे। उनले आजको शिक्षा प्रणालीले जनताले चाहेको शिक्षा नपाइरहेको भन्दै समाजवादी शिक्षा प्रणालीमा रूपान्तरण गर्नुपर्ने धारणा राखेका छन्। ठोस कार्यदिशाका साथ संगठनलाई अघि बढाउनका लागि अनराष्ट्रिय ब्युलाई उनले निर्देशन दिएका छन्। व्यभिचारहरू, भ्रष्टाचारहरू, अनैतिकताहरू समाप्त हुन्छन् भन्ने हाम्रो गहिरो विश्वास छ। त्यस कारणले हाम्रो अनराष्ट्रियको चरित्र अब समाजवादी चरित्र पनि हो। हामी समाजवादको लागि पनि लडिरहेका छौँ। कार्यक्रममा नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले अहिले मुलुकको राजनीति भारिएका कारण जनतामा निराशा छाएको भन्दै यसलाई सही दिशामा ल्याउनु पर्ने अवस्था आएको बताएका छन्। मचाउन थालिसकेका मान्छेहरू सडकमा हिरो भएर हिँडिरहेको योभन्दा भाँडिएको राजनीति के हो? आज राजनीति भाँडिया छ, त्यसैले समाज भाँडिया छ र त्यो समाज भाँडिएको कुरा सामाजिक सञ्जालहरूमा देख्न सकिन्छ। जुन सामाजिक सञ्जालमा 3 दिन मान्छे राखिदियो भनेदेखि बौलाउनका लागि पर्याप्त छ। उनले अब व्यक्ति केन्द्रित नभई देश र जनतालाई हितमा राखेर राजनीतिलाई अघि बढाउनु पर्ने भन्दै यसलाई युवा विद्यार्थीहरूले गहन रूपमा महसुस गर्नुपर्ने जिकिर गरे। संयुक्त ट्रेड युनियन सञ्जालले कर्मचारी मैत्री सङ्घीय निजामती सेवा ऐन तत्काल जारी गराउनको लागि दबावमूलक कार्यक्रम सार्वजनिक गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सञ्जालले दबावमूलक कार्यक्रम सार्वजनिक गरेको हो। सञ्जालले सार्वजनिक गरेको 3 दिने विरोधका कार्यक्रमहरूमा सङ्घीय निजामती सेवा ऐन जारी गर्न देशभरबाट मोबाइल एसएमएस मार्फत ध्यानाकर्षण गराउने, सिंहदरबार परिसरभित्र कार्यरत सम्पूर्ण कर्मचारीहरूलाई सिंहदरबार प्रवेश नगर्न आह्वान गर्ने लगाएका छन्।
संघ प्रदेश तथा स्थानीय तहको कर्मचारी प्रशासनलाई व्यवस्थापन एवं मार्गदर्शन गर्ने छाता कानूनको रूपमा रहेको संघीय निजामती सेवा ऐन जारी नहुँदा मुलुकको सार्वजनिक प्रशासन अन्यल र अस्थिरताको भूमरीमा परेको सञ्जालले जनाएको छ। पत्रकार सम्मेलनमा नेपाल निजामती कर्मचारी संगठनका अध्यक्ष लेखनाथ कोइरालाले 6 वर्ष अघि ऐनको मस्यौदा भएको भए पनि अहिलेसम्म कसैले पनि ऐन ल्याउन नचाहेको आरोप लगाएका छन्। स्थायी सरकारले सधैँभरि यो स्थायी सरकारलाई अपमान गर्यो, सधैँभरि यो स्थायी सरकारलाई हेप्ने काम गर्यो, हेला गर्ने काम गर्यो, डोमिनेट गर्ने काम गर्यो। सबै कर्मचारीहरू दास, सरकारको बुझाइ यही हो भने हामीले आन्दोलनको घोषणा गरेका छौँ, तपाईँहरूकै मनोभावना अनुसार आन्दोलनको घोषणा गरेका छौँ। म यही मात्रै कुरा तपाईँलाई आज राख्न चाहन्छु। त्यस्तै नेपाल निजामती कर्मचारी युनियनका अध्यक्ष गोपाल प्रसाद पोखरेलले आफूहरूले 77 वटै जिल्लाका सञ्जाल मार्फत माग पूरा गराउन सरकारवालाहरूलाई ज्ञापन पत्र बुझाएको तर संविधान जारी भएको 7 वर्ष बितिसक्दा पनि संघीय निजामती ऐन जारी हुन नसकेको बताएका छन्। गम्भीर भएर अगाडि बढ्नुपर्छ र यसको लागि अब सरकारलाई अल्टिमेटिभ सहित हामीले चाहिँ कार्यक्रम घोषणा गर्नुपर्छ भनेर हामी अगाडि बढेको अवस्था छ र तपाईँहरूले थाहा पाइ पनि सक्नुभयो, पत्रकार साथीहरूले सबै कुराहरू जानकारी प्राप्त गरिसक्नुभएको छ। 19-20-21 को कार्यक्रम साङ्केतिक रूपमा हामीहरूले घोषणा गरिसक्यौँ र त्यो बिचमा पनि सरकारले हामीहरूलाई वार्तामा बोलाएर एउटा सहमति कायम गरेन भने हामी फेरि थप कडा आन्दोलन पनि घोषणा गर्छौँ। यस्तै नेपाल मधेसी निजामती कर्मचारी मञ्च केन्द्रीय कार्य समितिका अध्यक्ष भुवनेश्वरी चौधरीले संघीय निजामती ऐन तुरुन्तै जारी गर्नका लागि प्रधानमन्त्रीलाई मुख्य सचिव मार्फत ध्यानाकर्षण बुझाएको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले मुलुकमा राजनैतिक स्थिर हुन नसकेका कारण अनेक समस्या उत्पन्न भएको बताएका छन्। जनप्रचार तथा प्रकाशन प्रणालीले बुधबार काठमाडौँमा गरेको राजनीतिक अस्थिरता, आर्थिक सङ्कट र सञ्चारको दायित्व विषय अन्तर्क्रिया कार्यक्रममा विप्लवले कुनै एक सरकारले पूर्णकालीन काम गर्न नपाउने गरी मुलुकमा राजनीतिक अस्थिरता देखिएको र यसको असर मुलुकको आर्थिक लगायत विभिन्न क्षेत्रमा देखिएको बताएका हुन्। अहिले पनि पछिल्लो निर्वाचनपछि सरकारले पूर्ण आकार पाउन नपाउँदै सरकार परिवर्तनको खेल सुरु भइसकेको उनले बताएका छन्। उनले पछिल्लो 15 वर्ष मुलुकको नेतृत्वमा बसेकाहरूले देशलाई अघि बढाउन नसकेको आरोप लगाएका छन्। मुलुकको राज्य प्रणाली सङ्कटग्रस्त भए उद्धारका नाममा आउने विदेशी शक्तिहरूले सम्पूर्ण देश नै कब्जा गर्ने खतरा रहेको उनको भनाइ छ। फरक प्रसङ्गमा विप्लवले मुलुकको परिवर्तनका लागि योगदान गर्नेहरूलाई अपराधीकरण गर्न खोजिए दुर्दशा निम्तने चेतावनी दिएका छन्। उनले परिवर्तनका अगुवालाई अपराधी घोषित गर्न खोजिए काङ्ग्रेस एमाले लगायतका कोही नेता नबच्ने स्पष्ट पारेका छन्। यो राज्य प्रणालीले जनचाहनाको चाहिँ प्रतिनिधित्व गर्न सकेन अथवा अपुरो भयो, यसले गर्न सकेका छैन भन्नेमा चाहिँ सिङ्गै नेपाली समाज चाहिँ आज होइन प्रष्ट छ या चाहिँ स्पष्ट छ। हामी चाहिँ आलोचना गर्ने नागरिकलाई दोष दिन मिल्छ? सरकार त कुनै न कुनै रूपले चल्यो नि त, राज्य त रह्यो नि त, 15 वर्षमा मान्छे कहाँ जान्छ? होइन थुप्रै दृष्टान्तहरू छन्, तर कम्युनिस्टहरूले दिने एउटा दृष्टान्तमा त के हो भन्दाखेरि सोभियत सङ्घ 15 वर्षमा कहाँ पुगेको थियो? 17 क्रान्ति भएको छ, 30 जाँदाखेरि कहाँ पुगेको थियो? अब यहाँतिर निश्चित मान्छेको खातामा चाहिँ एकदम दिन प्रतिदिन अरबौँ पैसा जम्मा हुँदै गएको छ, उनीहरू विदेशमा बैङ्क खोलिरहेका छन्, ठुला ठुला तपाईँको कारखानाहरू खोलिरहेका छन्। नेपालको अर्थतन्त्र चाहिँ दिन प्रतिदिन घट्दै गएर चाहिँ उनले एकताबद्ध भएर सङ्कटलाई निकास दिन आफ्नो पार्टी तयार रहेको जिकिर गरे। अहिलेको राज्य प्रणालीले जनचाहनाको प्रतिनिधित्व गर्न नसकेको प्रति सिङ्गो समाज प्रष्ट रहेको उनले बताएका छन्। संयुक्त समाचारमा पुनः पालो रहेको छ छोटो विश्रामको, धर्म टेलिभिजन हेर्दै गर्नुहोला।
व्यापार चक्र, व्यापार व्यवसाय नफाप्ने, आर्थिक लेनदेन को कामहरुमा असफल होने, ऋण लाग्ने, व्यापार में घाटा होने, ऋण दिएको पैसा नउठ्ने आदि व्यापार र लेनदेन सँग सम्बन्धित कुनै पनि समस्या को समाधान गर्न विशेष गरी व्यापार व्यवसायलाई स्थिर र वृद्धि गर्नका लागि यो व्यापार चक्र लगाउने वा कार्यालयहरुमा राख्ने गरिन्छ। विश्रामपछि संयुक्त समाचारमा पुनः स्वागत छ। विभिन्न माग राख्दै आन्दोलन र मिटर ब्याजी पीडितहरूले काठमाडौँमा मार्च पास गरेका छन्। बुधबार नागरिक अगुवाका साथ मिटर ब्याजी पीडितहरूले काठमाडौँको शान्तिवाटिकादेखि नयाँ बानेश्वरसम्म मार्च पास गरेका हुन्। मार्च पासमा सहभागीहरूले सरकार र प्रहरी प्रशासन विरुद्ध नाराबाजी गरेका थिए। आफूहरूमाथि दमन गरेको भन्दै उनीहरूले गृहमन्त्रीको राजीनामा माग गरेका छन्। चक्रवृत्ति तथा मिटर ब्याजीलाई कारवाही गर्नुपर्ने, जाली तमसुक तथा पीडितको जमिन फिर्ता गर्नुपर्ने लगायतमा माग राख्दै पीडितहरूले काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्। यसअघि मार्च पास गर्न खोज्दा केही दिन अघि प्रहरीले हस्तक्षेप गर्दा केही मिटर ब्याजी पीडित घाइते भएका थिए। पछिल्लो 24 घण्टामा 108 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 2450 जनाको नमुना परीक्षण गर्दा 108 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 66 जना संक्रमित निको भएका छन्। अब नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 386 जना पुगेको छ। अहिले काठमाडौँ उपत्यकाका संस्थागत आइसोलेसनमा 29 जना, आइसियूमा 7 जना र भेन्टिलेटरमा 3 जनाले उपचार गराइरहेका छन्। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस संक्रमण देखिएमा 7 दिनसम्म अनिवार्य आइसोलेसनमा बस्न आग्रह गरेको छ। 7 दिनसम्म आइसोलेसनमा बसेर 8औं दिनमा बाहिर निस्के पनि अरू मानिसको सम्पर्कमा नजान समेत मन्त्रालयको आग्रह छ। आइसोलेसनमा रहेकाले मिलेसम्म छुट्टै शौचालय भएको, प्रशस्त हावा आउने छुट्टै कोठामा बस्ने तथा नाक मुख र चिउँडो छोपिने गरी मास्क लगाउने र प्रयोग गरिएको मास्कको उचित व्यवस्थापन गर्ने तथा बेला बेलामा साबुन पानीले हात धुन मन्त्रालयले आग्रह गरेको छ। राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिगमा जावला खेल युथ क्लबले नेपाल पुलिस क्लबलाई पराजित गरेको छ। बुधबार ललितपुरको च्यासल मैदानमा भएको खेलमा जावला खेलले पुलिसलाई 6-1 अन्तरले पराजित गरेको हो। जावला खेलको जितमा हिसुक थपलिया र एनकोटो मुसाविले 2-2 गर्दा फोडे फोफाना र अब्दुलाजिज मिसोन बाबले 1-1 गरे। खेलमा फोडे फोफानाले 29औं मिनटमा गोल गर्दै अग्रता दिलाएका थिए। त्यस्तै जावला खेलका हिसुक थपलियाले 50औं र 82औं मिनटमा गोल गरे भने एनकोटो मुसाविले 65औं र 72औं मिनटमा गोल गरे। त्यस्तै अब्दुलाजिज मिसोन बाबले 65औं मिनटमा गोल गरे। पुलिस क्लबका तर्फबाट एकमात्र गोल मोसेस टिबुमले खेलको 88औं मिनटमा गरेका थिए। जितसँगै जावला खेलले 20 अङ्क जोडेको छ। पुलिस 5 अङ्कसहित अङ्कतालिकाको पुछारमा छ। यस्तै बुधबार त्रिपुरेश्वरस्थित दशरथ रङ्गशालामा भएको खेलमा विभागीय टोली नेपाल एपिएफ फुटबल क्लबले साविक विजेता मच्छिन्द्र फुटबल क्लबलाई पराजित गरेको छ। अर्मान भिडोको निर्णायक गोलमा एपिएफले मच्छिन्द्रलाई 1-0 अन्तरले पराजित गरेको हो। अर्मानले खेलको 39औं मिनटमा एकमात्र निर्णायक गोल गरेका थिए। जितसँगै एपिएफ 10 खेलबाट 14 अङ्क जोडेर 8औं स्थानमा उक्लिएको छ। पराजित मच्छिन्द्र 13 अङ्क जोडेर 9औं स्थानमा झरेको छ। आजका लागि संयुक्त समाचार सकियो। धर्म टेलिभिजन हेर्दै गर्नुहोला र थप समाचारको लागि हाम्रो वेबसाइट www.dharmatelevision.tvमा लगइन गर्नुहोला। साथै हामीलाई फेसबुक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल एप्लिकेसन धर्म टेलिभिजन र आइपिटिभीमा पनि हेर्न र सुन्न सक्नुहुनेछ।